दर्शकों यहाँहरुलाई एबीसी विशेष कार्यक्रममा हार्दिक स्वागत छ। अहिले देश लकडाउनमा छ, लकडाउनको प्रभाव पक्कै पनि हो आम जनजीवनमा त छ नै, यसको प्रभाव सामाजिक आर्थिक र राजनीतिक क्षेत्रमा पनि निरन्तर यसको प्रभाव परिरहेको छ। र यो लकडाउनको अवस्थामा जुन सबै कुराहरू अहिले बन्दी भएको अवस्था छ, तथापि अत्यावश्यक सामग्रीहरू खाद्यान्न तरकारी औषधीजन्य जुन सामग्रीहरू छ यसको सहज उपलब्धताको लागि सरकारले सहजीकरण गरिरहेको अवस्था छ। र यो अत्यावश्यक सामग्रीहरू जुन तरकारी लगायतको विषयमा कुरा गर्दै गर्दा अहिले विशेष गरी सागका मुठा बेच्ने साना किसानहरू अहिले विशेष मर्कामा परिरहेको हामीले पाइरहेका छौँ। यस लगायत अर्काको खेतमा काम गर्ने श्रमजीवी खेताला किसानहरू पनि अहिले निकै पीडामा रहेको हामीले पाएका छौँ। र यस्तो अवस्थामा विशेष गरी यो साना किसानहरूको समस्या बुझ्ने सहकारी लगायत सम्बन्धित निकायले यस्ता समस्याहरूलाई समाधान गर्न र यस विषयतर्फ के ध्यान दिइरहेको छ त भन्ने विषयमा हामीले आज भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। मन्त्रीज्यू, यहाँलाई हाम्रो एबिसी विशेष कार्यक्रममा हार्दिक स्वागत छ। हस् धन्यवाद। अहिले देश लकडाउनमा छ, यसको प्रभाव आम जनजीवनमा त छँदैछ, सामाजिक आर्थिक र राजनीतिक क्षेत्रमा पनि निरन्तर छ। यसलाई यहाँले चाहिँ कसरी विश्लेषण गरिरहनु भएको छ हामीलाई यसबारेमा बताइदिनुहोस् न। वास्तवमा कोरोना भाइरसको त्रासले हामीलाई मात्रै होइन, सिङ्गो विश्वलाई नै एक खालको ठप्प बनाएको छ। नेपाल मुलुक मात्रै होइन, विश्व नै ठप्प भएको एउटा परिस्थिति हो। र यसका कारणले मान्छेका दैनन्दिनका जीवनहरू प्रभावित भएका छन्, गतिविधिहरू प्रभावित भएका छन्। आर्थिक हिसाबले भन्ने हो भने विश्वकै अर्थतन्त्र एउटा धापमा परेको स्थिति छ, निकै मन्दी आएको छ। अब यसले हाम्रा भोलिका जीवनहरू कसरी अगाडि बढ्छन्, समग्र विश्वभरकै मानिसहरूको मानव जातिको जीवन कसरी अगाडि बढ्छ भन्ने ठुलो गम्भीर प्रश्न खडा गरेको एउटा परिस्थिति छ भन्ने म भन्न चाहन्छु। अहिले सेल्फ क्वारेन्टाइनमा घरमै बसेर कोरोना विरुद्ध सबैले लडाइँ लडिरहेका छन् एक हिसाबले, तथापि अत्यावश्यक जुन सामग्री हुन्छ खाद्यान्न लगायत अन्य अत्यावश्यक सामग्रीहरूको लागि सरकारले चाहिँ सहजीकरण गरिरहेको अवस्था पनि छ, पक्कै पनि हो। र यही अवस्थामा जुन अब मजदुरहरू होइन, जो अलिकति गरिबीका रेखा मुनि छन्, ती गरिब मजदुरहरूको लागि चाहिँ सरकार लगायत सम्बन्धित निकायहरूले के गरिरहेको छ त्यो विषयमा पनि अलिकति हामीलाई जानकारी दिनुहोस् न। लकडाउन सुरु भइसकेपछि लकडाउनकै एक हप्ताको अवधि सकिएपछि दोस्रो हप्ता हामीले बढाउनु पर्ने परिस्थिति हुने बित्तिकै सरकारको तर्फबाट जो चाहिँ दैनिक ज्यालादारीमा काम गर्छन्, मजदुरहरू हुन्, श्रमिक किसानहरू हुन्, जसको श्रम नहुँदाको दिनमा चुलो नै बल्दैन, पेटै भरिँदैन, त्यस्ता खालकाहरूको निम्ति पहिलो नम्बरमा हामीले निर्णय गर्नुपर्छ भनेर सरकारले त्यो समुदायलाई राहत उपलब्ध गराउनको निम्ति तिनवटै सरकारको संलग्नतामा अगाडि बढ्ने, सबै स्थानीय पालिकाहरूले ती समुदाय कति होलान्, त्यस्ता जनताहरू कति होलान्, त्यसको पहिचान गर्ने आफ्नो आफ्नो पालिकाभित्रको पहिचान गरिसकेपछि कति खर्च चाहिएला त्यसको आकलन गर्ने, पालिकाहरूले आफैले पनि कोष निर्माण गर्ने, तल तल त्यो कोषमा समाजसेवी व्यक्तित्वहरू, सहयोगी मनहरू, सहयोगी हातहरू, परोपकारी भावनाहरूलाई त्यहाँ संलग्न हुनको निम्ति अनुरोध गर्ने, आफ्नो कोष पनि परिचालन गर्ने, प्रदेश सरकार पनि त्यहाँ संलग्न हुने, अनि कति पैसा पुग्दैन ठ्याक्क नपुगेको पैसा सङ्घीय सरकारसित माग गर्ने र सङ्घीय सरकारको तर्फबाट उपलब्ध गराउने भनेर हामीले सुरुकै दिनमा त्यो निर्णय गऱ्यौँ।
र त्यो निर्णय गरिसकेपछि आज कार्यान्वयन गर्ने सन्दर्भमा सबै पालिकाहरूमा साथीहरू क्रियाशील भएर जनप्रतिनिधिहरू समाजसेवीहरू त्यो काममा लाग्नु भएकै छ। हामीले दिन प्रतिदिन सबै ठाउँको रिपोर्ट देखिरहेका छौँ। अहिलेको चरण भनेको राहत वितरणको चरण अगाडि बढिरहेको, मुलुकभरि त्यो ढङ्गले गतिविधि भइरहेको हामीले देखिरहेका छौँ र सरकारले यो विषयमा पहिले नै निर्णय गरिसकेका छ। योभन्दा अगाडि चाहिँ मन्त्रालय लगायत सरकारले चाहिँ सार्वजनिक जग्गाहरू जो चाहिँ अलिक अतिक्रमित भइरहेको थिए त्यसलाई चाहिँ भूमि त्यस्ता भूमिहरू फिर्ता गर्ने अभियानमा अलिकति सक्रिय रूपमा लागि पनि रहेको थियो। पक्कै पनि लकडाउनले त्यसलाई प्रभाव पारेको हो। हामीले जहाँ जहाँ व्यथिति भएको थियो त्यो व्यथिति भएका ठाउँहरूको हरेक हिसाबले विश्लेषण गर्दै मूल्याङ्कन गर्दै त्यसको छानबिन गर्दै केही केही ठुलै स्केलमा जमिन फिर्ता गर्ने अभियान सुरु गरिसकेका थियौँ। हाम्रो अभियान सुरु गर्दै गर्दा यो विषम परिस्थिति उत्पन्न भयो। यो उत्पन्न भएपछि अहिले त्यो काम रोकिएको छ। अब एक खालको वातावरण छ, फेरि सरकार अर्को ढुङ्गाले जाने भन्ने कुरा पनि हुँदैन। यी कामा कुरो एकातिर कुम्लोको कि ठिमीतिर भने चाहिँ आज सरकारको अगाडिको प्रमुख दायित्व के हो भन्दा मान्छेको जीवन बचाउने ठुलो कुरा भयो। त्यसैले मान्छे जीवन बचाउने अभियानमा लाग्न पर्ने भएको हुँदा अहिले हामीले त्यस्ता सबै खालका सरकारका त्यो हिसाबका गतिविधिहरू रोकेका छौँ र अहिले यो कोरोना भाइरसको नियन्त्रण अनि उपचार जनताको जीवनको सुरक्षा यो काममै केन्द्रित गर्नुपर्छ भनेर राज्यको स्रोत साधन शक्ति सबै सबै यही काममा केन्द्रित गरेर हामी लागेका छौँ। अब सहकारीहरूको अनुगमनको काम भइरहेकै थियो। हामीले सहकारी उद्देश्य मिल्ने कार्यक्षेत्र मिल्ने सहकारीहरूको सङ्ख्या कम गर्ने भनेर सहकारी मर्जरको कार्यक्रम ल्यायौँ। त्यो मर्जरको काम पनि अगाडि बढिरहेकै थियो। त्यसका साथमा सहकारीमा सुशासन कायम गर्नको निम्ति पारदर्शी बनाउनको निम्ति अनुगमन गर्ने भनेर भनिरहेका थियौँ। त्यो काम पनि अगाडि बढिरहेको थियो। अब अहिले सबै मानिसहरूलाई आफ्नो घर घरमा लक गर्ने भनेपछि घर घर लकडाउन, परिवार लकडाउन, टोल लकडाउन, अब वार्ड लकडाउन, पालिका लकडाउन, प्रदेश लकडाउन, सिङ्गो मुलुक लकडाउन भएको अवस्थामा ती सबै गतिविधि अहिले रोकिएको अवस्था छ। अहिले विशेष गरी यो कृषि उपजको सामग्रीहरू चाहिँ सङ्कलन र वितरणमा समस्या आइरहेको चाहिँ हामीले पायौँ बजारमा, होइन कृषकहरूको चाहिँ गुनासो त्यो खालको हामीले पायौँ। हामी चाहिँ भक्तपुर लगायत यहाँका भनौँ न कृषि क्षेत्रमा गएर बुझ्दाखेरि चाहिँ त्यो उहाँहरूले त्यो खालको समस्या देखाइराख्नु भएको छ। विशेष गरी अब अहिले चाहिँ अब यो अलिकति सुरक्षाको उपाय अप्नाएर यो कोभिडबाट बस्नलाई सामाजिक दूरी कायम गरेर पनि त अब यो चाहिँ तरकारी सङ्कलन गर्न सकिन्छ, वितरण गर्न सकिन्छ, सहकारीको क्रियाकलापलाई चाहिँ जारी राख्न सकिन्छ भन्ने खालको पनि एक खालको सकिन्थ्यो, तर त्यसतर्फ चाहिँ सम्बन्धित अथवा चाहिँ सरकारको ध्यान गएन कि भन्ने खालको एक खालको गुनासो थियो। त्यसलाई के भन्न चाहनुहुन्छ भने ठिक छ, सहकारीबाट उत्पादित अनि साना किसानहरूबाट उत्पादित वस्तुको बजारको सुनिश्चितता, उहाँहरूको त अब ऋण गरेर ल्याएर उत्पादन गरेका छ, भोलि अब त्यसको समस्या उत्पन्न हुन्छ हो, त्यस्तालाई के राहत दिने भन्ने विषयमा सरकार छलफलमा छ र त्यो राहतको प्याकेजको कुरा सरकारले गर्छ। अब जहाँसम्म यतातिर सहकारीहरूले सहजीकरण गरिदिएर बजार व्यवस्था गरिदिए हुन्थ्यो नि भन्ने खालका केही गुनासाहरू पनि हामीले सुनेका छौँ। त्यसको निम्ति मैले सहकारी अभियानहरूसँग एकपटक बैठक गरिसकेका छु र उहाँहरूको ध्यान आकर्षित गरेर कम्तीमा पनि सहकारीहरूले एक ठाउँमा कलेक्सन गर्ने र त्यही ढङ्गले बजारसम्म ल्याएर वितरणको व्यवस्था मिलाउने गरी गर्न सकिन्छ कि तपाईँहरू स्टडी गरेर जनतालाई राहत दिनुहोस् है भनेर मैले भनेको छु। अब भोलि हामी फेरि एउटा मिटिङ राख्दैछौँ, यही विषयमा एउटा मिटिङ राख्दैछौँ। अब त्यहाँबाट सहकारीले के सहजीकरण गर्न सक्छ, सहकारीबाट उत्पादित वस्तुको बजारीकरणको निम्ति होइन त्यसको निम्ति के गरिदिन सक्छ भन्ने विषयमा हामी छलफल गरेर एउटा ठोस योजना बनाएर लाग्छौँ। त्यसैले किसानहरूलाई मैले धैर्य गर्नको निम्ति, अब हामी गाउँको कुरा मात्रै भएन, त्यसैले धैर्य गर्नको निम्ति आग्रह गर्न चाहन्छु। मान्छे बाँचियो भने भोलि अरू प्रगति गर्ने कुरा त गरौँला, त्यही पनि आज तपाईँहरूले उत्पादन गरिसक्नु भएको छ, ती उत्पादन गरिसकेका चिजहरूलाई बजारसम्म ल्याउन सहकारीले के गर्न सक्छ, म अभियानहरूसँग बसेर छलफल गरेर केही चिज तपाईँहरूको बिचमा आउने गरी पनि बन्दोबस्त गरौँला भनेर म उहाँहरूलाई भन्न चाहन्छु। कि अघि हजुरले भन्नुभयो एउटा मिटिङको कुरा लिनुभयो नि, होइन यस्तो खालको बैठकहरू जुन समन्वय निरन्तर आवश्यक छ, होइन
यो सबै भन्नु सरकार सञ्चालन लगायतका अन्य बैठकहरू चाहिँ अहिले कसरी भइरहेको छन् त्यो बारेमा पनि अलिकति हामीलाई भनिदिनुहोस् न। सानसानो मिटिङहरू त हामीले विषय विषय छुट्याएर त्यो मिटिङ गर्ने गतिविधि अगाडि बढाउने काम गरिरहेका छौँ। सहकारीकै कुरा गर्दा हामीले तलदेखिको ठुलो सङ्ख्यालाई हुन सकेनौँ। केन्द्रीय स्तरका सहकारी सङ्घहरूका अध्यक्षहरू जो उपलब्ध हुन सक्नुहुन्छ भ्यालीभित्र भएका उहाँहरूको बिचमा हामीले छलफल गरेका छौँ। यो लकडाउन चाहिँ जुन सरकारले गर्यो नि यो चाहिँ अलिकति समयमै भयो र यसको परिणाम अहिले जुन नौजनामा देखिएको छ हामी नियन्त्रण गर्न चाहिँ सफल भएको नै हो कि भन्ने पनि छ, के भन्न चाहन्छु यसमा चाहिँ? वास्तवमा मैले विश्व स्वास्थ्य सङ्गठनको एउटा रिपोर्ट हेरेँ। विश्व स्वास्थ्य सङ्गठनको एउटा रिपोर्टमा नेपालले कोरोना भाइरसका विरुद्ध लड्नको निम्ति सफलता प्राप्त गर्दैछ, राम्रो तयारी गरेका छ भनेर राम्रो तयारी गरेको विषयमा प्रशंसा गरेको एउटा रिपोर्ट मैले हेरेँ। हजुर हजुर। अब दोस्रो यथार्थता के छ भन्नुहोला भने दोस्रो यथार्थता भनेको यो कोरोना भाइरससँग लड्ने र जित्ने कुरामा अहिलेसम्म हामी दोस्रो स्थानमा छौँ, हामी दोस्रो बनेका छौँ। त्यसैले अब सरकारको योजना के हो, सरकारको चाहना के हो भन्दा अब साँच्ची नै अहिले जति भयो यति सीमित होस् र अब थप नहोस् र हामी पहिलो हुन पाइयोस्, सिङ्गो के भन्छ विश्वभरि नेपाललाई पहिलो बनाउन पाइयोस्, त्यसरी पहिलो बनाउने गरी लाग्नुपर्छ भन्ने सरकारको सोच छ र हामीले विश्वास गरौँ, हामीले आशा गरौँ योभन्दा बेसी नफैलियोस्। अब सरकारले जे निर्देशन गरेका छ, जे सूचना जारी गरेका छ, सरकारले जारी गरेको सूचना, सरकारले जारी गरेको निर्देशन, सरकारले बनाएको नियमका परिधिभित्र रहियो भने यो सङ्क्रमण बढ्दैन। आज पनि जतिसम्मलाई भयो बाहिर विदेशबाट आएका व्यक्तिहरूलाई भयो, उहाँहरू थ्रु केही परिवारका मान्छेमा सल्क्यो, हामी डराएको पनि त्यही हो। त्यसैले अलि रिस्क कहाँ हुनसक्छ भन्दा अहिले सुदूरपश्चिममा विशु मान्ने, विशु भन्ने चाड वैशाख सङ्क्रान्तिलाई विशु चाडको रूपमा लिने चलन रहेछ, त्यो विशु मान्नको निम्ति ठुलो सङ्ख्यामा त्यहाँ आयो। त्यो आएर कैलाली र कञ्चनपुर मात्रै त बसेन नि, तिनीहरू त सबै माथि माथिका डाँडातिरका दार्चुला आसाम डोटीदेखि लिएर बैतडी जताततैका जिल्लामा छरिसकेको सन्दर्भमा अब गाउँतिर पनि जान सक्छ है भनेर हामीले एक नम्बरमा सुदूरपश्चिम प्रदेश अलि संवेदनशील प्रदेश भनेर त्यो महत्त्वका साथ सरकारले आफ्नो गतिविधि अगाडि बढाइसकेका छ र हामीले काम गरेका छौँ। अब आएका मान्छेहरूलाई सरकारले भन्यो, विदेशमा भएका मान्छेलाई देशमा नल्याउने भनेको होइन नि, कोरोना पो नल्याउने भनेको हो, हाम्रा जनता नल्याउने भने त होइन नि, जनता ल्याउने हो तर कोरोना ल्याउन भएन। त्यसैले कोरोना नल्याउनको निम्ति सीमा पारी पनि उहाँहरू क्वारेन्टाइनमा बस्दिन पऱ्यो, सीमा पारी पनि क्वारेन्टाइनमा निश्चित समय बस्दिन पऱ्यो, अनि सीमा वारी आइसकेपछि पनि उहाँहरू केही समय क्वारेन्टाइनमा बस्दिन पऱ्यो, अनि परीक्षण पटक पटक परीक्षण गरेपछि उहाँहरूको त्यस्तो केही नराम्रो देखिएन भने त घर परिवारसँग बस्न पाइयो। अहिले त थोरै लापरवाहीले सरकारलाई छल्छु भन्दा, यो अनुशासन मान्दिनँ भन्दा आफ्नो परिवारै ध्वस्त हुन्छ नि, आफ्नो परिवारै ध्वस्त बनाउने यस्तो सङ्क्रमण हुने कुरामा त जति दुःख कटेर पनि आफू त बस्न पऱ्यो नि त। त्यसैले सरकारको अनुरोध भनेको त जनताको निम्ति हो, उहाँहरू आफ्नैको निम्ति हो, सरकारलाई त होइन नि, जनताकै निम्ति हो। त्यसैले पटक पटक उहाँहरूले नमिठो मान्दा पनि हामीले उहाँको परिवार जोगाउनको निम्ति, उहाँको गाउँ जोगाउनको निम्ति, सबै मान्छेलाई बचाउनको निम्ति हामीले यो कडाइका साथ पालना गराउने कुरामा सरकार लाग्नुपर्छ र लाग्यो। त्यसो नगर्ने हो भने, अनुशासन तोडिदिने हो भने, सरकारले बनाएको विधि विधान नमानिदिने हो भने, अनि घेरा तोडिएपछि के हुन्छ, यति धेरै यति छिटो सङ्क्रमण फैलिन्छ। हेर्नुहोस् त हाम्रो छिमेकी मुलुक भारतमा दिन प्रतिदिन किन बढेको छ, त्यसको प्रभाव हामी कहाँ आउँदैन? अरू मुलुकहरूमा अमेरिका जस्तो शक्तिशाली मुलुकलाई किन अमेरिकाले कन्ट्रोल गर्न सकेका छैन? पैसा नभएर हो, प्रविधि नभएर हो, अरू साधन स्रोत नभएर हो नि। तर यो हामीले जे गर्यौँ त्यो चरणमा उनीहरू समयमा प्रवेश गर्न सकेनन्, त्यसले दिन का दिन बढ्या बढी छ। त्यो भयावह परिस्थिति हामी कहाँ नआओस् भन्नको निम्ति सरकारले बेलैमा लागू गर्यो। यो हाम्रा अन्तर्राष्ट्रिय अभ्यासहरूलाई हेरेर गरे हो नि, हामीले अन्तर्राष्ट्रिय अभ्यासमा कस्तो छ
के विधि अवलम्बन गरे, कहाँ सफलता प्राप्त गरे, कहाँ असफलता प्राप्त गरे, यो समेतको एउटा अध्ययन। अर्को भनेको हाम्रो परिवेश के हो, हाम्रो स्थिति के हो, महामारी आउँदा हाम्रो सामर्थ्य के छ भनेपछि आएपछि अनि उपचार गर्ने भन्दा पनि आउन नदिने कुरामा पहिलो सतर्कता अपनाऊ। सरकार त्यो हिसाबले लागे हो कि इन्डियासित हामीले कुरा गर्यौँ, अहिले गुनासो आएको त इन्डियाकै हो, अन्तको त आएको छैन। अब अरू जुन जुन मुलुकको हो, अस्ट्रेलियाको स्टुडेन्टको कुरा उठ्यो, अस्ट्रेलियाको सरकारसँग सरकारले सिधै कुरा गरिरहेछ। अहिले त जो जहाँ छौँ त्यहीँ सुरक्षित रहने बेला हो। अब जहाँसम्म इन्डियाको बोर्डरको कुरा हो, बोर्डरमा भएका मान्छेलाई वालभाल्तीभित्र बसाएर गाउँमा छराइदिने हो भने अनि नियन्त्रण हुन्छ कोरोना? यो सङ्क्रमण रोकिन्छ? रोकिन्न नि त। व्यक्तिलाई माया नगरेर हो र, व्यक्तिलाई माया गरेर हो कि यो कुरो नबुझेर समस्या भयो हामी कहाँ? सम्बन्धित व्यक्तिलाई पनि माया गरेको हो कि? तपाईँ स्वयं स्वयंभित्र आएर नपस्नुहोस्, तपाईँहरूले एकदम स्वास्थ्य परीक्षण गरेर, तपाईँहरू केही समय क्वारेन्टाइनमा बसेर, तपाईँमा केही समस्या छ कि छैन हेरेर अनि क्लियर भएर अगाडि आउनुहोस्। केही रहेछ भने त तपाईँको परिवार नै ध्वस्त हुन्छ। तपाईँलाई त्यतैबाट उतै उपचार गर्नेतिर लागियो भने, हस्पिटल लगियो भने तपाईँको परिवार पनि जोगिन्छ, तपाईँ पनि जोगिनुहुन्छ भनेको हामीले नल्याउने भनेको त हुँदै होइन। त्यसैले भारतका हामीसित भएका केही मान्छे हाम्रा क्वारेन्टाइनमा बस्ने बसेकै छन्, 600 समथिङ मान्छेहरू। अनि इन्डियाका नजिक भएका हाम्रा केही मान्छेहरू इन्डियाको क्वारेन्टाइनमा बस्ने नेपालीहरू, हामीले भनेको त्यो कुरा हो। इन्डियाकाबाटका आएका नेपालमा बसेका इन्डियाका नागरिक बडो अनुशासित ढङ्गले हाम्रा क्वारेन्टाइनमा बसे, हाम्रा नेपालीहरू इन्डियाको क्वारेन्टाइनमा बस्न मानेनन्। कोही भागेका छ, कोही अनेक कुरा गरेका छ, यो अराजकता भयो। यो अराजकताले के हुन्छ, सङ्क्रमण बढ्छ। त्यसैले दाजुभाइ दिदीबहिनी यसो नगरौँ है, यो कसैको पनि हितमा छैन भने हो क्या सरकारले। अब त उहाँहरूलाई त योजनाबद्ध धेरै त ल्याइसक्यो। सुदूरपश्चिम त पहिले यही कुरा सुन्यो अनि तलको कुराबाट प्रभावित भएर छोडिदिनुपर्छ भन्नुभयो। अहिले उहाँहरूलाई नै परेपछि ओहो गल्ती भयो भने सबभन्दा सिरियस उहाँहरू नै भर लाग्नु भएको छ कि त्यो हो नि। त्यही भएर भोलिको सम्भावित जोखिम के हो भन्ने कुरा हेक्का राखेर काम गर्नु पर्यो। सहकारीबाट सञ्चालित अस्पतालहरू अहिले जुन अहिले स्वास्थ्य कर्मीको पनि अभाव होइन, उस्तै परे स्वास्थ्य संस्थाहरूकै अब ठुला ठुला भवन विद्यालयलाई सुधै क्वारेन्टाइन बनाउने कि भन्ने जुन पूर्व तयारी समेत त्योसम्मको चाहिँ भनौँ न सोचाइमा तयारीमा पुगिसकेको अवस्थामा सहकारीबाट सञ्चालित अस्पतालहरूले अहिले के भइरहेको छ त्यो विषयमा? सहकारीबाट सञ्चालित अस्पतालले मैले कडाइका साथ भनेको छु, यो जुन बिरामीहरू हुन्, यो बिचमा त धेरै अस्पतालले बिरामी लिएनन्, यो कुरा आयो नि। निजी अस्पतालहरूले अस्पताल बन्द गरिदिए, लिएनन्, त्यो खालको धेरै गुनासो आयो। अब सहकारीले खोले अस्पताल, जो आए पनि बिरामीलाई उपचार गर। अहिले यस्तो बेलामा बिरामीहरू उपचार गर्ने कुरो पहिलो कुरा, तिमीहरू त्यो काममा लाग। अनि बिरामीहरू ओसार पसार गर्ने खालको साधनको समस्या भयो भने धेरै सहकारीले चलाएका एम्बुलेन्सहरू छन्, तिनको अधिकतम प्रयोग गर। तिम्रो सुरक्षा गर्न के गर्नु पर्यो हामी उपलब्ध गराउँछौँ, हामीले त्यो भन्यौँ। जहाँसम्म यता मनमनसित जोडिएको कुरा हो, हामीले राष्ट्रिय सहकारी दिवसको सन्दर्भ पारेर मनमनमा एउटा कोठा, हामीले यो कोरोना नियन्त्रण र उपचार केन्द्र सेन्टर भनेर निर्माण गर्ने भनेर त्यसको निम्ति चाहिने उपकरणहरू उपलब्ध गरायौँ, भेन्टिलेटर उपलब्ध गरायौँ, अन्य स्वास्थ्य सामग्री उपलब्ध गरायौँ, र अनि त्यसपछि ल यो चाहिँ यो सेन्टरको रूपमा विकास गर्ने, कोही त्यस्तो आयो भने उपचार गर्ने भनेर हामीले त्यसलाई एउटा कोरोना नियन्त्रण या उपचार सेन्टर हामीले उद्घाटन गरेर घोषणा गरेर त्यो खालको व्यवस्थापन गरेर सहकारीले अनि अगाडि बढायो। निजी अस्पतालहरू पनि छन्, सरकारी अस्पतालहरू पनि छन्, हुन त जुन यो कोभिड परीक्षणको लागि सबै प्रदेशमा परीक्षण केन्द्रहरू पनि स्थापना भएको अवस्था छ। यो चाहिँ जति परीक्षण गर्यो त्यति चाहिँ भनौँ न पोजिटिभ अथवा नेगेटिभ हुने थाहा पाइने र यो सकेसम्म छिटै हामी चाहिँ होइन ढुक्क हुने अवस्था रहने, यो अवस्थामा स्वास्थ्य कर्मीहरूले स्वास्थ्य संस्थाहरूले यस खालको सक्रियतालाई कसरी अगाडि बढाउँदाखेरि चाहिँ होइन अथवा चाहिँ उनीहरूको भूमिका के भयो भने चाहिँ अहिले हामी यो कोभिडलाई छिटै पहिचान गर्न सक्छौँ र छिटै ढुक्क भएर बस्न सक्छौँ होला भन्ने अवस्था
रहला अथवा के रहला त्यो विषय वास्तवमा के देखियो भने हजुर विभिन्न ठाउँको रिपोर्ट सुन्दाखेरि मान्छे धेरै आत्तियो कि धेरै त्रास भयो हामी कहाँ त हल्ला धेरै हुन्छ नि हामी कहाँ धेरै हल्ला भएपछि हल्लाले मान्छे त्यसै आत्तिएर अब यो कोरोनाको कुरा त छोडिदिनुहोस् हेर्नु सामान्य रुगाखोकी लगाएका मान्छेहरूले पनि उपचार नपाउने कि भन्ने परिस्थिति बन्यो क्या स्वास्थ्यकर्मीहरू पनि यस्तो ढङ्गले अगाडि बढ्न सक्नु भएन त्यसैले सरकारले पहिलो नम्बरमा उहाँहरूको सुरक्षाको कुरा गर्यो प्रोत्साहनको कुरा गर्यो बिमाको कुरा गर्यो र पहिलो नम्बरमा अब पिपिई कसलाई उपलब्ध गराउने भन्दा स्वास्थ्यकर्मीलाई नै पहिलो नम्बरमा त्यसपछि बिरामी ओसार पसार गर्ने अब एम्बुलेन्सका ड्राइभरहरू गाडीका ड्राइभरहरू अनि सुरक्षाकर्मीहरू तिनीहरूलाई गर्नपर्छ भनेर भयो यो काम के को निम्ति हो भन्दा उहाँहरूलाई प्रोत्साहित गर्नकै निम्ति गरिएको काम हो प्रोत्साहन गर्नकै निम्ति गरिएको कुरा हो अब साँच्चै नै उहाँहरूलाई त्यो कुराको सुनिश्चित त हामीले गर्न पऱ्यो भने हामी कुनै रिक्समा छैनौँ है हामी कुनै रिक्समा छैनौँ सरकारले दिएको सामग्री प्रयोग गर्दाखेरि हामी यो कोभिड उन्नाइसवाला सङ्क्रमित जुन व्यक्ति हो त्यसकै सम्पर्कमा हुँदा पनि जोखिममा पर्दैनौँ हामी सुरक्षित हुन्छौँ भन्ने कुराको प्रत्याभूत नदिइकन मानिसहरू होमिन तयार भएनन् यो कुरा सरकारले बुझेर नै यसलाई प्राथमिकतामा राखेर रा काम गरेको हो अब जहाँसम्म सहकारीको कुरा हो हामीले त्यहाँ खोल्यौँ त्यहाँ सहकारी मान्छे मात्रै जाने त होइन नि सहकारी सेवामूलक संस्था हो सहकारीले जनताको सेवा गर्नपर्छ त्यसैले सहकारीले पनि यो बेलामा अहिले एकदम अस्पतालहरू मानेनन् डक्टरले गरेनन् भनेपछि त्यहाँ ग्यारेन्टी हुन्छ कहीँ उपचार पाएनौ कहीँ परीक्षण भएन भने त्यहाँ जाऊ त्यहाँ त गर्छ नि भने कतिपय सरकारले गर्यो सरकारले गरेर ठाउँ सरकारकै भयो अनि प्लस सहकारीको तर्फबाट हामीले मनमन अस्पताललाई घोषणा गरिदिउँ र त्यहाँ जानुहोस् भन्यौँ यसले धेरै सहजता सिर्जना गरेका छ त्यहाँका स्वास्थ्यकर्मीहरू पनि लगाइरहनु भएको छ हामी तयार छौँ म आफै जाँदाखेरि हामी तयार छौँ भनेर डक्टरहरू एकदम उत्साहित भएर ल यहाँ साँच्चै ती बिमारी आयो भने हामी कुनै ग्लानी हुन नदिकन काम गर्छौँ भनेर बडो उत्साहका साथ डक्टरहरू नर्सहरू त्यहाँ प्रस्तुत भइरहनु भएको थियो मैले हिजो अस्ति पनि इन्टरभ्यू देखिरहेको थिएँ तिन हप्ता भयो मेरो दुई वर्ष बच्चालाई भेटेको छैन तिन वर्ष भयो म दुई वर्ष बच्चालाई भेटेको छैन एउटा नर्सले भन्नुभएको थियो हामी सकिन तयार छौँ तर जनता बचाउँछौँ भनेर अर्को नर्सले इन्टरभ्यू दिइरहनु भएको थियो त्यो लाग्नु भएको छ स्वास्थ्यकर्मीहरू सबै त नलाग्न सक्छ त्यो समस्या त हुन्छ नि तर स्वास्थ्यकर्मीहरू लाग्नु भएकै छ नलागेकालाई पनि त्यो परीक्षण हो लाग्नु पऱ्यो नि यस्तो बेलामा नलाग्नेहरूलाई किन राख्नु पऱ्यो त नि होइन त्यसो भन्दा सबै सबै लाग्नुपर्छ लाग्नुहुन्छ धेरै सकारात्मक सोच भएकाले यो सन्देश प्रवाह पनि गर्नुभएको छ एउटा चाहिँ अब अहिले हामी युद्ध स्तरमा लाग्नुपर्छ भन्ने खालको कुराहरू आइरहेछ होइन युद्ध स्तरमा सही समयमा सही निर्णय गर्नुपर्छ होइन त्यो चाहिँ आकस्मिक समयमा पनि भन्ने खालको त्यसमा पनि एक कहिले कहिले यसो त्रुटिहरू देखेँ जस्तो अस्ति केही दिन अगाडि पनि अब उपत्यकाबाट बाहिर जाने भन्ने विषयहरूमा पनि केही छिनमै निर्णयहरू बदलिए होइन यसले गर्दाखेरि पनि चाहिँ आम मानिसहरू भनौँ न नागरिक आम नागरिकमा एक खालको चाहिँ गुनासोको विषयहरू आयो त्योभन्दा अगाडि अब पिपी लगायतको खरिदमा पनि भनौँ न एक खालको चाहिँ अब युद्ध स्तरमा लागिराख्दाखेरि खास के कारणले चाहिँ यस्तो त्रुटिहरू हुने गर्छन् यस्तो सही समयमा सही निर्णय लिन नसकेको हो कि अथवा के भएको यो विषयमा पनि अलिकति हामीलाई स्पष्ट बनाइदिनु परिस्थिति यस्तो छ कि अब यति धेरै अप्ठ्यारो ठाउँमा छौँ धेरै काम गर्नुपर्नेछ हामीसँग हिजो त केही पनि थिएन जम्मै कुरो जिरोबाट गरेको नि पहिलो सङ्क्रमित मान्छेको ल्याब टेस्ट हामीले बाहिर गऱ्यौँ हङकङमा गऱ्यो होइन हामीले बाहिर गऱ्यौँ हामीसँग ल्याब टेस्ट गर्ने ठाउँ पनि थियो त्यसपछि सरकारले ल्याब टेस्ट टेकुमा बनायो अहिले सातै प्रदेशमा भइरहेछ काम भइरहेछ कुनै भौतिक संरचना थिएन छिटो छिटो सबै ठाउँमा क्वारेन्टाइनहरू निर्माण गर्न छ सङ्क्रमण विचित्रैसित फैलियो भने आइसोलेसन वार्डहरूको व्यवस्था गर्नुपर्नेछ यस्तो केही नभएको ठाउँमा हामीले जिरोबाट काम गर्नुपर्ने परिस्थिति कसैले यो होला भन्ने त थिएन नि त्यस्तो छ सामग्रीहरू आउने ठाउँ सबै बन्द भयो हामी कहाँ मात्रै भए पो इन्डियाले पठाइदिन्छ चाइनाले पठाइदिन्छ अन्त कहाँले
सबैलाई आफ्नो थाम्न गाह्रो भयो। जो जो मुलुकबाट हामीले ल्याउने त्यो त ठाउँमा सङ्क्रमण छ, सबैले आफ्नो अब बाहिर नदिने है, आफ्नो जनता बचाउनु त जम्मै लाग्ने भयो। त्यस्तो अवस्था छ, हामीसँग उत्पादन हुँदैन। त्यस्तो क्रिटिकल बेलामा हामीले ल्याएर उपलब्ध गराउनु पर्नेछ, त्यति सहज कुरा होइन। त्यसैले एउटा परिस्थितिको जुन खालको जटिलता बाध्यता थियो, यो बाध्यता पनि हेर्न पर्थ्यो। अब हामी अलिकति त्यसरी हेर्न नसक्ने कुरा हो। जहाँसम्म निर्णय प्रक्रियाको कुरा हो, हामीलाई हरेक कुरो छिटो गर्न परेको छ, हामीलाई हरेक कुरो छिटो गर्न परेको छ। त्यसैले छिटो गर्नुपर्ने हुँदाखेरि धेरै सरसल्लाह हुन पनि नपाउने, संवाद हुन पनि नपाउने, यो गरिहाल्नु पर्यो भनेर जाँदाखेरि केही केही त्रुटि त हुन्छ नि त, तर त्यो गम्भीर विषय होइन नि। के सामान्य कुरालाई पनि ठुलो बनाउने, जहाँसम्म अस्तिको कुरा हो, यो त रियालिटी हो नि। हामी सुन्दैछौँ करिब 3 लाख मान्छेहरू भ्याली बाहिर जान चाहिरहेछन्, काठमाडौँबाट भ्याली बाहिर यो लामो हुने भयो भनेपछि आफ्नो गाउँठाउँमा जान चाहिरहेछन्। साधन त छैन, यत्रो यहाँदेखि सुनसरी हिँडेर गएको लडको त हामीले देखेकै हो नि। देशका सबै सबै ठाउँमा यसरी नै जान चाहिरहनु भएको छ। त्यसैले अलिकति यो विषयमा छलफल गरेर सहज हुन्छ भने हामीले सरकारले यो वातावरणमा सहजीकरण गरिदिने कि यातायात व्यवसायसित पनि कुरा गर्ने कि भन्ने छलफल थियो। अस्ति उच्चस्तरीय समितिले छलफल गर्यो, छलफल गर्दाखेरि अलिकति संवाद गरेर अगाडि बढाउनु यो राम्रो हुन्छ भन्ने निष्कर्षमा यसो गर्दा केही मान्छे बाहिर पठाउँदा हरेक हिसाबले राम्रो हुन्छ होला भन्ने ठाउँमा त्यो निष्कर्षमा पुग्यो। तर ठ्याक्कै निर्णय त भइसकेका थिएन, यो अब छलफल चलेको यो राम्रो कुरा हो गर्नुपर्छ क्या भन्ने विषय बाहिर आएपछि अनि मान्छेमा चाहिँ ए अहिले भर्खर त होइन भन्ने हो, यो छलफलमै छ, आजका दिनमा पनि यो छलफलमै छ, क्लोज त भएको छैन नि त, के गर्ने होला भन्ने छलफलकै विषय हो। अब त्यो चाहिँ यसो गर्न खोजेको थिएँ त्यो भएन भन्ने बित्तिकै त्यो अब दिनै आज र भोलि भन्ने त के हो, मलाई लाग्दैन त्यस्तो हो होइन। किनभने सरकारकै आधिकारिक ठाउँबाट उच्चस्तरीय समितिको संयोजकले पनि वक्तव्य निकाल्नुभयो, गृह मन्त्रालयले पनि निकालेको छ। अब अलिअलि फेसबुकहरूमा यो हुँदैछ अरे भनेपछि त हतार हुन्छ नि, मैला पहिलो हुने त्यो हिसाबले गइहाल्यो। त्यसैले कुनै त्यति धेरै उचार र धुरल गर्नुपर्ने केही विषय नै होइन। त्यही भएर हामी यत्र यत्र कुरा हिँड्छौँ कि, यत्र यत्र कुरामा हिँड्छौँ, समस्या गम्भीर ढङ्गले हेर्दैनौँ होइन, के गर्दा राम्रो होला भन्ने कुरा सोच्दैनौँ, अनि लौके भएन भन्ने कुरा हो। एउटा साँचो कुरा के भन्नु होला भने, यत्रो महामारीको नियन्त्रण गर्ने कुरा, यसलाई रोकथाम गर्ने कुरा राज्यले मात्रै सम्भव हुन्न क्या, जनस्तरबाट पनि लाग्नुपर्छ। राज्यलेबाट मात्रै होइन, राज्यले गर्दैन भनेको होइन, राज्यले अधिकतम गर्छ, अमुक मन्त्रीहरूका काम हो यो कुरा होइन नि। सिङ्गो जनस्तरदेखि लाएरै हामीले जित्ने हो क्या, यो लडाइँ जित्ने भनेको जनस्तरदेखि नै लाएर जित्ने हो। हामीले पहिले पस्नै नदिने कोसिस गऱ्यौँ, पसिहाल्यो त अब यसलाई घेराबन्दी गर्ने हो कि, यसलाई घेराबन्दीमा पारेर अनि त्यसपछि नियन्त्रण गर्ने हो नि त, त्यो काममा त सबै लाग्नुपर्छ के। अनि एउटा केही कुरा आयो, गिजाइहाल्ने, हल्ला गरिहाल्ने ढङ्गले त मान्छेको ध्यान अन्त मोडिन्छ कि। त यो आर्थिक वर्षको अन्तिममा हामी आइरहेछौँ, यो आर्थिक वर्षका हाम्रा योजनाहरू सम्पन्न गर्ने कुरा पहिलो प्राथमिकता कुरा हुन्छ। दोस्रो नम्बरमा हामी नयाँ आर्थिक वर्षको बजेट निर्माणमा लागिरहेछौँ, अब त्यो दोस्रो प्राथमिकताको विषय हुन्छ। अनि तेस्रो नम्बरमा हामीले जे अभियान सञ्चालन गरिरहेछौँ ती अभियानहरूलाई निरन्तरता दिने कुरा हुन्छ। त्यसका साथमा यो मुलुकका सुकुम्बासी अव्यवस्थित बसोबासीहरूको व्यवस्थापनको निम्ति हामीले अब सबै तयारीका काम सकेका छौँ, अब फिल्डमा पठाउने कुरा हो, त्यो फिल्डमा पठाउने कुरा पनि हुन्छ। वडासँग स्थानीय तहसँग समन्वय गरेर मात्रै वितरण गर्ने कुराहरू पनि छ। यी विभिन्न क्रियाकलापहरू चाहिँ कतिको प्रभावकारी भइरहेको छन् होला, वास्तवमै चाहिँ जुन पीडितहरू छन् अथवा चाहिँ श्रमिकहरू, मजदुर ज्यालादारी गर्ने श्रमिकहरू छन्, उनीहरूले चाहिँ राहत महसुस गरेको के छ अवस्था, यहाँहरूले कसरी त्यसलाई अवलोकन गर्नुभएको छ कि त्यो बारेमा? खै ठुल्ठुलो सङ्ख्यामा पालिकाहरूमा नाम दर्ता भएको छ, राहत वितरण पनि भएको छ, मान्छेले बुझ्नु पनि भएको छ। अब यसले त प्रभावकारिता नहुने भन्ने त भएन नि, कोही मान्छेले मिसयुज गरेर चाहिँ आफैले पश्चाताप गर्ने कुरा हो। जसको चुलो बलेको थिएन चुलो बल्ने ठाउँमा पुग्यो, जसको पेट खाली थियो पेट भरिने ठाउँमा गयो भनेपछि त ऊ त प्रभावकारी नै भन्यो नि त, समस्याको समाधान भयो कि। त्यसैले जो समस्यामा परेको छ त्यो समूहको सम्बोधन हो गर्न खोजेको, त्यो समस्यामा नपरेको समूहलाई
अरू ढङ्गले गरौँला, भोलिका दिनमा के रात सुविधा दिनपर्छ दिने कुरा, आज खाना नपाउनुलाई खाना दिनु हो कि खाना नपाउनुलाई खाना दिने कुरा र बचाउने कुरा हो नि। त्यो काममा स्थानीय पालिकाहरूले प्रभावकारी ढङ्गले काम गरून् भन्ने मेरो शुभकामना छ। धन्यवाद पनि दिइराख्नु भएको छ। यो अवस्थामा सेल्फ क्वारेन्टाइन घरमा बसेर कोरोना विरुद्ध उहाँहरूले सघाइ पनि राख्नु भएको छ। यहाँले चाहिँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई, जो अहिले घर घरमा बसिरहनु भएको छ, उहाँहरूले कस्तो भूमिका खेलिरहनु भएको छ, अझ थप कस्तो भूमिका खेल्यो भने चाहिँ हामी कोरोनालाई साँच्चैकै परास्त गर्न सक्छौँ, यहाँको सुझाव के छ? वास्तवमा यो सन्दर्भमा मुलुक एकताबद्ध हुनुपर्छ र छ। हाम्रा जीवन प्रभावित भएको छन्, हाम्रा दैनिक रुटिनहरू बिग्रिया छन्, त्यो साँचो कुरा हो। तर हाम्रो अगाडि कस्तो चुनौती आयो भने नि, म बाँच्ने कि नबाँच्ने हरेक मान्छेले सोच्नुपर्ने भयो कि, हरेक मान्छेले म बाँच्ने कि नबाँच्ने भनेर सोच्नुपर्ने यस्तो दोसाँझमा भएको बेला सरकारले यसरी बाँच्न सकिन्छ है भनेर बाँच्नको निम्ति सबभन्दा सजिलो उपाय हो कि, केही गर्नै परेन नि, घरभित्र बस्दा बाँच्न सकिन्छ भन्दा मान्छेलाई घरभित्र बस्न पनि गाह्रो मान्दिनु त भएन। तपाईँ घरभित्र बसिदिनुहोस्, धेरै मान्छेसँग भेटघाट नगरिदिनुहोस्, सरसफाइ गर्नुहोस्, हात सात धुनुहोस्, स्वस्थकर खाना खानुहोस्, केही समय आराम गर्नुपर्ने भयो। अरू हाम्रा योजना के प्रभावित भएको छन्, हामीलाई दुःख भएको छ त आफ्नो ठाउँमा छ, त्यसैले बनिदिनुहोस् भनेको हो। यति कुरो गर्दा हामी जोगिन्छौँ, जनताको साथ नभएको होइन, मज्जाको साथ छ, जनताले सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ, राष्ट्र एकताबद्ध छ। दुई चारजना पात्रले हल्ला गर्छन् त केही ठुलो कुरा होइन कि, तर आम रूपमा के छ भन्दा साँच्चै यो विषयमा जनता संवेदनशील भएर सुरु सुरुका दिनमा अलिअलि हुर्र हुर्र बन्द खुलेसी दुग्रे जस्तो थियो, आज त्यस्तो पनि देखिँदैन। त्यसैले जनताले साथ सहयोग सरकारलाई दिनुभएको छ, जनताले साथ सहयोग दिँदा सरकार सफल हुन्छ यो अभियानमा, त्यसको निम्ति सबै जनतालाई हार्दिक धन्यवाद, स्थानीय सबै ठाउँका प्रशासनहरूलाई पनि हार्दिक धन्यवाद। जनप्रतिनिधिहरू यस्तो मजाले अरात्र खट्नु भएको छ स्थानीय पालिकाका, साँच्चै नै स्थानीय पालिकाको भूमिका के हो भन्ने त देखियो नि त, धेरै राम्रो गरेर खट्नु भएको छ, उहाँहरूलाई पनि सरकारले धन्यवाद दिएको छ, मेरो तर्फ पनि धन्यवाद छ। अब अन्तिम आग्रह के छ भन्नुहोला भने, जसरी यो बिचमा बस्नुभयो त्यसरी नै सरकारले भनेसम्म बसिदिनुहोस्, सरकारले जति समय भन्छ त्यति समय बसिदिनुहोस्, सरकारले जे जे भन्छ त्यही मानिदिनुहोस्, अनुशासित भइदिनुहोस्। यो हजुरहरूको निम्ति हो, हजुर हामी सबैको निम्ति हो, त्यसरी यसो गर्दाखेरि हामीले यो कोरोनालाई जित्न सक्छौँ, हामीले सफलता प्राप्त गर्न सक्छौँ, त्यसपछि अरू गतिविधि भोलिका दिनमा हामी बाँचेपछि गरौँला भनेर जसरी साथ सहयोग दिनुभएको छ यसरी नै साथ सहयोग दिइरहनुको निम्ति मैले सबै जनतालाई हार्दिक आग्रह गर्न चाहन्छु। हामी जित्नेतर्फ गइरहेछ, म जनतालाई विश्वास तुल्याउन चाहन्छु, हामी जित्नेतर्फ गइरहेछौँ यो लडाइँमा, त्यसैले धैर्यतापूर्वक आत्मबल दह्रो बनाएर कमजोर नबनाइकन तपाईँहरू बस्नुहोस्, हामीले जित्छौँ। मैले यही आग्रह गर्न चाहन्छु।